अब चाहिँ म अनबक्सिङ गर्न गइरहेको छु। यो कास्टकोबाट ल्याएको DJI मिनी कताबाट देखाउँदैछु म। एनिवे DJI मिनी चाहिँ ड्रोन हो, फुल्ली कम्प्याटेबल बन्डल सहितको सबै छ। हेरौँ के हुन्छ यहाँभित्र हैन। Let's see what's inside. It's a surprise. So nice and secure. Cost control राम्रो भयो हाम्रो प्याकेजिङ चाहिँ। स्टिल राम्रो। नाइफ देऊ त मलाई एउटा। नाइफ। यस्तो नाइफले काट्नु परेछ। अनबक्सिङ गरिँदैछ। DJI एकदम ड्रिम ड्रोन थियो, धेरै पहिलादेखि किन्न मन लागिरहेको ड्रोन थियो होइन। कस्टको मेरो चाहिँ अलमोस्ट अराउन्ड 389 400 समथिङको टोटल ट्याक्स सहित गर्दा 400 समथिङ पर्छ। लेट्स सी। ड्रोन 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 वाउ, कस्टको चाहिँ बन्डल चाहिँ सबै राखेको हुन्छ क्या। सी द्याट वाउ, बक्समा केही छैन। एन्ड देन लुक एट दिस। अब एक एक गरेर हेर्नुपर्ने हुन्छ के छ। एन्ड हियर यु गो DJI मिनी ड्रोन। अहिले राखिराखौँ, यसलाई यहीँ बस्छ। यसमा के आएको छ यसको बोक्ने यति रहेछ क्या। अनि यसको ब्याट्री होला के हुन्छ कस्टमर किन्ने तपाईँको सबै थोक आउँछ, ब्याग बोक्ने ब्यागदेखि लिएर होइन। यो ड्रोन भयो अनि यसको एक्स्ट्रा पार्टहरू नि आउँछ। ब्यागको के क्युट छ। यो चाहिँ अहिले ब्याट्री होला, ब्याट्री हेर्दैछु होइन। लेट मी चेक। सायद ब्याट्री हुनुपर्छ, एक्स्ट्रा ब्याट्री पनि छ भनेर। एक्स्ट्रा ब्याट्री अनि एक्स्ट्रा त्यो त्यसको उयोहरू चाहिँ इन्क्लुड थियो। अनि त्यही गर्दैछु अहिले। इभेन मेरो वाइफलाई थाहै छैन। छक्क पर्छ होला। अनुहार के हुन्छ। यो ब्याट्री नै होला। कहाँबाट खुल्दैन त। यो अनबक्सिङको भिडियो बन्दैछ कृपया। अहिले भएकै थिएन कि क्या। होला नि यसो मोसन गेस्टर हुन्छ कि यसो गऱ्यो भने स्टप हुन्छ नि त। यो छैन जस्तो ड्रोनको यो चाहिँ अहिलेको भिडियो काका कति थाहा भएन, मैले याद गरिरहेको थिएन होइन। एनिवे यो चाहिँ कन्ट्रोलर हो। 400 नेपालमा भएर किनेको यहाँ भएर मात्रै किनेको। $400 दसैँको गिफ्ट हो मेरो मसीको तर्फबाट मलाई। चार्जर यति त केही पनि छैन अरू। द्याट्स इट। सो हामीले अहिले भर्खर अनबक्सिङ गऱ्यौँ यो DJI मिनी एरियल क्यामेरा बन्डल।